नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु, 228 पुगे मृतक। काठमाडौँ उपत्यकामा 298 सहित 879 जनामा कोरोना संक्रमण, 39,460 पुगे संक्रमित। कोरोनाको जोखिम कम भएका मुलुकहरूमा नयाँ श्रम स्वीकृति दिन सुरु गर्ने मन्त्री परिषदको निर्णय। अन्य मुलुकहरूमा सामान्य अवस्था भएपछि मात्रै श्रम स्वीकृति खुला हुने। अर्थमन्त्रीको कार्यकाल सकिने हल्लाले नेप्सेमा 22 अङ्कको सुधार। 3.5 अर्बको कारोबार। नेप्से सूचक 1.53% सुधार भएर 1484.99 अङ्कमा रोकियो। भारत र चीन बीच फेरि सीमामा तनाव सिर्जना। लद्दाखमा झडप। चीनिया पक्ष जबरजस्ती आफ्नो सीमाभित्र प्रवेश गर्ने प्रयास गरेको भारतको आरोप। र बार्सिलोना र मेस्सी बीचको सम्झौता आउँदो सिजनमा मात्र सकिने। 700 मिलियन युरोको रिलिज क्लज कायम रहेकाले त्यति रकम बिना क्लब छाडेर जान नपाउने ला लिगाको भनाई। अब समाचार विस्तारमा। नेपालमा गत 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 228 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मृत्यु हुने संक्रमितमा 3 महिला बालिका र 4 पुरुष गरी 7 जना रहेको मन्त्रालयले जनाएको छ। यसअघि आइतबार एकै दिन 14 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 11,929 जनामा गरिएको पीसीआर परीक्षणमा नेपालमा थप 879 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 39,460 जना पुगेको छ। यसैगरी सोमबार काठमाडौँ उपत्यकामा 298 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 190, ललितपुरमा 67 र भक्तपुरमा 41 संक्रमित थपिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यो सँगै उपत्यकामा कोरोना संक्रमितको संख्या 5,724 पुगेको छ। काठमाडौँमा 4,622, ललितपुरमा 659 र भक्तपुरमा 543 संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा थप 588 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 21,410 जना उपचारपछि निको भएका छन्। यस्तै संस्थागत आइसोलेसनमा 10,701 छन् भने होम आइसोलेसनमा 7,121 जना रहेका मन्त्रालयले जनाएको छ। सरकारले सम्बन्धित देशमा रहेका नेपाली कूटनीतिक नियोगको सिफारिसमा गैर आवासीय नेपालीलाई नेपाल आउन दिने भएको छ। मन्त्री परिषदको आइतबारको बैठकले गम्भीर प्रकृतिका बिरामी परि उपचार गर्नुपर्ने तथा एका घरको आफन्तको निधनमा नेपाल आउन दिने निर्णय गरेको हो। अप्ठ्यारोमा पनि नेपाल आउन पाइएन भन्ने गैर आवासीय नेपालीको गुनासो आएकाले यो निर्णय गरेका हौं, अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले भने। यस्तै नेपालमा परीक्षा दिन आउनुपर्ने विद्यार्थीलाई पनि सम्बन्धित शिक्षण संस्थाको सिफारिसमा नेपाल आउन दिने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। नेपालमा अध्ययन गर्न र परीक्षा दिन आउनुपर्ने विदेशी विद्यार्थीहरूलाई 72 घण्टाभित्रको आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र र सम्बन्धित शिक्षण संस्थामा आवेदन गरेको वा भर्ना भएको प्रमाणको आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा नेपाल आउन अनुमति दिने। त्यस्ता विद्यार्थीले नेपाल सरकारले जारी गरेको स्वास्थ्य सम्बन्धी सबै मापदण्ड र प्रोटोकल पालना गर्नुपर्ने। यसैगरी सरकारले चार्टर फ्लाइट मार्फत ल्याउने कामदारको संख्या बढाउने निर्णय गरेको छ। यसअघि उद्धार विमानबाट दैनिक 500 कामदार ल्याउने निर्णयलाई परिमार्जन गरी दैनिक 800 सम्म ल्याउने निर्णय गरिएको छ। क्वारेन्टाइनको व्यवस्था पर्यटन मन्त्रालयलाई जिम्मेवारी दिइएको छ भने सुरक्षाको व्यवस्था सेनालाई दिने निर्णय गरिएको छ। पीसीआर परीक्षण नहुने साउदी अरब, कुवेतबाट आउनै पर्ने नागरिक भए उनीहरूले दूतावासको सिफारिस लिनुपर्ने बताइएको छ। दूतावासको सिफारिसमा आफ्नै खर्चमा आउने व्यवस्था गरिएको प्रवक्ता डाक्टर खतिवड़ाले जानकारी दिए। यस्तै देशभर आइसोलेसन स्थानीय तहले सञ्चालन गर्ने र प्रदेशले रकम व्यवस्था गर्नेछ। प्रदेशले पैसा नसकेमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपलब्ध गराउने मन्त्री परिषदले निर्णय गरेको छ। सरकारले वैदेशिक रोजगारीका लागि जाने नेपाली श्रमिकहरूको श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको छ।
आइतबार बसेको मन्त्री परिषद बैठकले कोरोनाको जोखिम कम भएका मुलुकहरूमा नयाँ श्रम स्वीकृति दिन सुरु गर्ने निर्णय गरेको हो। स्रोतका अनुसार दक्षिण कोरिया, जापान, इजरायल, साइप्रस, रोमानिया, पोल्यान्ड लगायतका मुलुकमा रोजगारीका लागि जान श्रम स्वीकृति दिने निर्णय भएको हो। कोरोना महामारी तथा लकडाउनका कारण सरकारले गत फागुनको अन्तिम सातादेखि सबै प्रकारका श्रम स्वीकृति स्थगन गरेको थियो। गत असार 18 गतेदेखि बिदामा आएर अड्किएका तथा भिजा अवधि बाँकी भएकाहरूका लागि पुनः श्रम स्वीकृति खुला गरेको थियो। अन्य मुलुकहरूका सन्दर्भमा भने सामान्य अवस्था भएपछि मात्रै श्रम स्वीकृति खुला हुने बताइएको छ। सरकारले उपत्यका प्रवेश गर्ने सबै प्रकारका सवारी साधनले अनिवार्य रूपमा धोई पखाली गरेर मात्र आउन दिने भएको छ। यसका लागि यातायात व्यवस्था विभागले मापदण्ड बनाउने कार्य अघि बढाएको छ। सरकारले केही वर्ष अघिको बजेटमा समेत उपत्यका प्रवेश गर्ने नाकामा वासिङ सेन्टर राख्ने उल्लेख गरेको थियो। त्यस्तै विभाग तथा ट्राफिक प्रहरीले समेत यसबारे पत्रकार सम्मेलन गरेर बताएका थिए। विभागले उपत्यकाभित्र नै 6 नाकामा वासिङ सेन्टर स्थापना गरी गाडी धोएर प्रवेश गर्न दिनका लागि मापदण्ड बनाउने काम अघि बढाएको महानिर्देशक गोगन बहादुर हमालले बताए। उपत्यका प्रवेश गर्ने सवारी साधनले उपत्यकामा धुलो भित्र्याएको भन्दै काठमाडौँ महानगरपालिकाको सहयोगमा ट्राफिक प्रहरीले 4 नाकामा कार वासिङ मेसिन जडान गर्ने घोषणा महानगरीय ट्राफिक प्रहरी महाशाखामा मिङमार लामा प्रमुख हुँदा नै भएको थियो। त्यतिबेला नागढुङ्गा पासाङ लामो सडकको मुड्कु भन्ज्याङ, फर्पिङ र अरनिको राजमार्गको जागतीमा कार वासिङ मेसिन राख्ने निर्णय भएको थियो। हाल कोरोना भाइरसको संक्रमण बढेसँगै विभागले वासिङ सेन्टर निर्माणका लागि काम अघि बढाएको हो। विभागले त्यस्ता सेन्टर निर्माण, सञ्चालन तथा शुल्कको विषयमा मापदण्ड बनाउन लागि महानिर्देशक हमालले जानकारी दिएका छन्। नेपाल एयरलाइन्सले सेप्टेम्बर महिनामा जापानको नारिता विमानस्थलमा 3वटा उडान गर्ने भएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै एयरलाइन्सले यस्तो जानकारी दिएको हो। यस्तै एयरलाइन्सले सेप्टेम्बर महिनामा नै दुबईमा 8वटा व्यावसायिक उडान गर्ने भएको छ। यसैगरी कुलालम्पुरमा 4 उडान र हङकङका लागि 2 उडान गर्ने योजना एयरलाइन्सले तय गरेको हो। यसबाहेक जेद्दा, दमाम, कुवेत, रियाद र दोहामा उद्धार उडान समेत गरिने एयरलाइन्सले जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल समापन हुने हल्लाले शेयर बजार तताएको छ। सोमबार कारोबार सुरु हुने बित्तिकै सुधार हुन थालेको बजारमा 30 अङ्कसम्मले बढेको थियो। पछि केही अङ्कले करेक्सन हुने क्रममा 22 अङ्कको सुधार भएर शेयर बजार बन्द भएको छ। सोमबार नेप्से सूचक 1.53% सुधार भएर 1484.99 अङ्कमा रोकिएको छ। सूचकका साथै कारोबार रकम पनि बढेको छ। सोमबार 3 अर्ब 46 करोड रुपैयाँको कारोबार भएको छ। होटल बाहेक सम्पूर्ण सूचक तथा उपसूचक सुधार भएका छन्। सबैभन्दा धेरै अन्य सूचक 4.12% बढेको छ। अपर तामाकोसीको शेयरमा आएको सुधारले होटलको सूचक नै 3.43% बढेको हो। बिमा र उत्पादन तथा प्रशोधनको सूचक 3% भन्दा माथि बढेका छन्। अर्थमन्त्रीको कार्यकाल समापन हुन लागेको र उनी दोहोरिने वा अर्कै मन्त्री आउने निश्चितता नभएका बेला शेयर बजारमा उनी हट्ने हल्ला चलाइएको छ। राष्ट्रिय सभामा कार्यकाल सकिएर पनि मन्त्री बन्न सक्ने कानुनी सीमा सकिएका कारण उनी हट्ने विश्लेषण हुन थालेको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनलाई नै दोहोर्याउने संकेत गरिसकेका छन्। पछिल्लो समय अनलाइनबाटै अधिकांश कारोबार हुने गरेको छ। अन्य क्षेत्रमा लगानीका ढोका बन्द हुँदा लगानीकर्ताको सम्पूर्ण ध्यान शेयर बजारमा केन्द्रित हुन थालेकाले पनि शेयर बजारमा पछिल्लो समय उतार चढाव आउन थालेको हो। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीन बीच फेरि सीमामा तनाव सिर्जना भएको छ। भारतीय र चिनिया सैनिक बीच यही 29 र 30 अगस्तको राति पूर्वी लद्दाखमा फेरि झडप भएको हो। झडपपछि भारतीय पक्षले सोमबार वक्तव्य जारी गर्दै चिनिया पक्ष जबरजस्ती आफ्नो सीमाभित्र प्रवेश गर्ने प्रयास गरेको आरोप लगाएको छ। पूर्वी लद्दाखको सीमालाई लिएर भएको सहमतिको चीनले उल्लङ्घन गरेको भारतले आरोप लगाएको छ। चीनले सैनिकलाई उक्साउने खालका गतिविधि गरेर सीमाको अहिलेको यथास्थितिलाई परिवर्तन गर्ने कोसिस गरेको आरोप लगाउँदै भारतले चीनका त्यस्ता गतिविधिलाई भारतीय सैनिकले रोकेको जनाएको छ। प्रेस इन्फर्मेसन ब्युरोका तर्फबाट भारतले वक्तव्य जारी गरेको हो। भारतीय सैनिकले पानगोङ त्सो लेकमा चिनिया सैनिकको उक्साउने खालको गतिविधिलाई रोकेका छन्। भारतीय सेना संवाद मार्फत शान्ति स्थापना गर्ने पक्षमा छ, वक्तव्यमा भनिएको छ। यो सँगै आफ्नो क्षेत्रको अखण्डताको सुरक्षाका लागि पनि प्रतिबद्ध छ। विवाद समाधानका लागि ब्रिगेड कमान्डर तहमा बैठक जारी छ। भारतीय सेनाले चिनिया जनमुक्ति सेनाले
सीमा क्षेत्रमा अवस्था परिवर्तनको प्रयास गरेको तर आफूहरूले त्यो असफल पारेको दाबी गरेको छ। झडपमा क्षति भए नभएको बारे भने स्पष्ट पारिएको छैन। यसअघि गत जुन 15 मा गलवान उपत्यकाको सीमा क्षेत्रमा भारतीय र चीनिया सेनाबीच भिडन्त हुँदा 20 भारतीय सैनिकको ज्यान गएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेस्सी र क्लब बीच रहेको सम्झौता आउँदो सिजनमा मात्र सकिने र उनको 700 मिलियन युरोको रिलिज क्लज कायम रहेकाले अहिले त्यति रकम बिना क्लब छाडेर जान नपाउने ला लिगाले जनाएको छ। ला लिगाको पछिल्लो विज्ञप्तिले लियोनल मेस्सीका लागि क्लब छाड्नु थप मुस्किल बन्ने देखिन्छ। अहिले 700 मिलियनको रिलिज क्लज तिर्ने अवस्थामा कुनै पनि क्लब छैनन्। सहज रूपमा क्लब छाडेर जान रहेका मेस्सीका लागि अबको निर्णय अदालतसम्म पुग्ने देखिन्छ। ला लिगाले आफ्ना स्टार खेलाडी गुमाउनु पर्दा हुन सक्ने घाटालाई विचार गरेर बार्सिलोनाको पक्ष लिएको फुटबल विश्लेषकहरूको बुझाइ छ। यदि बार्सिलोना र ला लिगाले भने जस्तो मेस्सीले 700 मिलियनको रिलिज क्लज बिना क्लब छाड्न नपाएमा उनी आउँदो सिजन सित्तैमा बाहिरिनेछन्। त्यसको डर भने बार्सिलोनामा देखिन्छ। मेस्सीले आफ्नो सम्झौता सकिने 6 महिना पहिले नै नयाँ क्लबसँग प्री कन्ट्र्याक्ट पनि गर्न सक्नेछन्। 5 महिना अघि मात्र मेस्सीको भविष्य उनको निर्णयमा नै निर्भर रहन्छ भनेर बार्सिलोना टिभीमा बोलेका अध्यक्ष जोसेफ मारिया बर्टामेउले अहिले अवस्था सामान्य बनाउन भन्दा जटिलतातिर धकेलिरहेको आरोप लागिरहेको छ। आइतबार बिहान नयाँ सिजनको तयारीका लागि खेलाडीको कोरोना परीक्षणमा पनि मेस्सी उपस्थित भएनन्। कानुनी सल्लाहकारहरूसँगको कुराकानीपछि मेस्सी क्लबमा उपस्थित नभएको बताइएको छ। मेस्सीका कानुनी सल्लाहकारका अनुसार उनको सम्झौतामा रहेको हरेक सिजनको अन्त्यमा क्लब छाड्न सक्ने भन्ने बुदाका आधारमा उनले छाड्न सक्नेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु, 228 पुगे मृतक। काठमाडौँ उपत्यकामा 298 सहित 879 जनामा कोरोना संक्रमण, 39,460 पुगे संक्रमित। कोरोनाको जोखिम कम भएका मुलुकहरूमा नयाँ श्रम स्वीकृति दिन सुरु गर्ने मन्त्री परिषदको निर्णय। अन्य मुलुकहरूमा सामान्य अवस्था भएपछि मात्रै श्रम स्वीकृति खुला हुने। अर्थमन्त्रीको कार्यकाल सकिने हल्लाले नेप्सेमा 22 अङ्कको सुधार। 3.5 अर्बको कारोबार। नेप्से सूचक 1.53% सुधार भएर 1484.99 अङ्कमा रोकियो। भारत र चीन बीच फेरि सीमामा तनाव सिर्जना। लद्दाखमा झडप। चीनिया पक्ष जबरजस्ती आफ्नो सीमाभित्र प्रवेश गर्ने प्रयास गरेको भारतको आरोप। र बार्सिलोना र मेस्सी बीचको सम्झौता आउँदो सिजनमा मात्र सकिने। 700 मिलियन युरोको रिलिज क्लज कायम रहेकाले त्यति रकम बिना क्लब छाडेर जान नपाउने ला लिगाको भनाइ। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।